हेलो गाइज तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी PHP को बारेमा बेसिक चीज क्लास अब्जेक्ट र फंक्सन अथवा मेथड भनेको के हो र यसलाई कसरी चाहिँ नर्मल्ली इम्प्लिमेन्ट गरिन्छ त्यो कुरामा चाहिँ गरौँ। थोरै इन्ट्रोडक्सनबाट सुरुमा क्लास क्लास भनेको चाहिँ एउटा ब्लुप्रिन्ट हो जसले चाहिँ के कुरा डिनोट गर्छ भन्दाखेरि त्यो क्लासमा हुने मेथड र अब्जेक्टहरु कस्तो टाइपको हुन्छ है। त्यसपछि जाउँ हामी अब्जेक्टतिर। अब्जेक्ट भनेको चाहिँ इन्स्ट्यान्स अफ द क्लास भनिन्छ यसलाई। अब्जेक्ट भनेको चाहिँ त्यो क्लासलाई रिप्रेजेन्ट गर्ने एउटा इन्स्ट्यान्स हो। त्यसमा भएको सबै कुराहरु अब्जेक्टले चाहिँ रिप्रेजेन्ट गर्छ र फंक्सन भनेको चाहिँ क्लासमा जति पनि हामीले कामहरु गर्छौं त्यसलाई चाहिँ चंक चंकमा डिभाइड गर्छौं र त्यसलाई चाहिँ छुट्टा छुट्टै मोडुल्स बनाउँछौं, त्यसलाई फंक्सन भनिन्छ। हामीले जहिले पनि क्लासलाई अब्जेक्टको सहायताले फंक्सनलाई चाहिँ एक्सेस गर्छौं है। इन्ट्रोडक्सन पछि हामी अब डेमो नै गरेर हेरौं। त्यसको लागि चाहिँ मैले सबलाइम ओपन गरिसके। यसमा एउटा PHP बेसिक भन्ने फोल्डर बनाएको छु जुन चाहिँ मेरो म्याम्प सर्भरमा लोकल सर्भरमा रहेको छ। त्यस्तै तपाईहरुको विन्डोज छ भने त्यसमा ज्याम्प हुन सक्छ, वाम्प हुन सक्छ है। आफ्नो अनुकूलले नै सर्भरहरु निर्माण गर्नु होला। ल सुरुमा हामी PHP बेसिक भन्ने ठाउँमा चाहिँ मैले एउटा फाइल बनाउँछु। यसलाई index.php भन्ने नाम दिउँ है। यसमा के लेखेर हेरौँ। सिम्पली चेक मात्र गरिरहेको मेरो सर्भर चलेको छ कि छैन भनेर। यसलाई हेर्नको लागि मैले लोकल होस्ट PHP बेसिक गर्छु र माई नेम इज सुजन भनेर देखिएको छ। यो यसको साथसाथै हामीलाई थाहा भयो कि हाम्रो सर्भर रनिङ छ है। पछि म एउटा अर्को फाइल पनि बनाउँछु जसलाई चाहिँ म एउटा के क्लासको नाम दिन्छु my class.php है। यसमा चाहिँ म अब मेरो क्लास डिफाइन गर्नेवाला छु। क्लास डिफाइन गर्नलाई नर्मल्ली क्लास भन्ने किवर्ड नै युज हुन्छ है। सबलाइममा चाहिँ सर्टकट भएको हुनाले सर्टकटको नै युज गरौँ है। यसले चाहिँ के गर्छ, कमेन्टिङ सेक्सन यहाँ दिन्छ दिस इज माई फर्स्ट क्लास भनेर दियो। अहिले हामीले केही पनि एक्सटेन्ड गर्नु नपरेको हुनाले हामी चाहिँ अहिले बेसिक कुरा मात्र हेर्छौं है। कन्स्ट्रक्टर पनि हटाइदिउँ यहाँबाट र यहाँनिर म नर्मली एउटा फंक्सन बनाउँछु टु नम्बर। यसको काम चाहिँ दुईटा नम्बरलाई चाहिँ एड गर्छ है। पब्लिक फंक्सन एडिसन एडिसन पनि फंक्सन बनाएँ। मैले प्यारामिटर केही पनि दिएको छैन। यसले सिम्पली के गर्छ भने दुईटा भेरिएबललाई जोड्छ। a भन्ने भेरिएबल दिउँ, यसको भ्यालु 4 छ र b भन्ने भेरिएबल दिए मैले, यसको भ्यालु 5 है। मैले अब के गर्छु, सिम्पली इको मात्र गर्छु है देखाउनलाई। सम अफ a and b इज भनेर अलिकति राम्रो मिलाएर लेखिदिउँ। डट गरेर ब्राकेटमा दिएर $a प्लस $b है। यति गर्छौं अहिलेको लागि। यो क्लासमा मैले केही पनि गरेको छैन, एउटा फंक्सन बनाए एडिसन भन्ने जसमा मैले दुईटा भ्यालुलाई जोडेर इको मात्र गरेको छु। अब यो क्लासले त यतिकै काम त गर्दैन, यसलाई त कतैबाट एक्सेस गर्नु पर्ला, कतैबाट कल गर्नु पर्ला। त्यसको लागि चाहिँ मैले के गर्छु, index.php भन्नेमा यो माई क्लास भन्नेलाई चाहिँ इम्पोर्ट गर्छु है। यदि तपाईले यो क्लासलाई यही नै एक्सेस गर्नु पर्यो भने चाहिँ इम्पोर्ट केही पनि गर्नु पर्दैन, सिधै अब्जेक्ट बनाएर गरे हुन्छ है। नत्र भने चाहिँ तपाईले चाहिँ यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ है। त्यो गरौँ सुरुमा। इन्क्लुड इम्पोर्ट गर्नको लागि चाहिँ include my class.php हो। यो गरिसकेपछि अब त्यो क्लासको सबै प्रपर्टीहरु चाहिँ यो पेजमा आइपुग्यो है। अब यसपछि हामी अब्जेक्ट बनाउँछौं है।
अब्जेक्टको नाम चाहिँ ओबिजे भनेर दिउँ है। PHP मा चाहिँ अब्जेक्टको नाम इक्वल टु न्यू भन्ने किवर्ड हुन्छ अनि क्लासको नाम क्लास प्यारेन्थेसिस है। यसले अब्जेक्ट बन्यो। अब अब्जेक्ट बनेपछि के हुन्छ, अब्जेक्टको सहायताले चाहिँ हामी फंक्सनलाई कल गर्छौं, जसको लागि चाहिँ के भन्छ ओबिजे डट फंक्सनको नाम के रहेको छ एडिसन। यिनै युज गरौँ। PHP मा चाहिँ डट हैन, यो जावाको हो। PHP मा चाहिँ एरो युज हुन्छ है, झुक्किनु भएन। हामी सिम्पली हेरौँ माई क्लास भन्नेमा के छ, क्लास नेम। हामीले अहिले क्लास नेम नै राखेको छौं, यसलाई हामीले चेन्ज गर्नुपर्छ है। माई क्लास भनेर चेन्ज गर्नुपर्छ, नत्र भने यसले चिन्दैन। यहाँनिर राखे मैले हो। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि सिम्पली रन गरेर हेरौँ। रन गर्नुको लागि हाम्रो सबै काम इन्डेक्समा भएको हुनाले हामीले index.php लाई रन गरेर हेर्छौँ है। ब्राउजरमा जाउँ। ल तपाईले देख्न सक्नुहुन्छ सम अफ a and b, फेरि जुम गरिदिउँ, a and b इज 9 है। हामीले 5 र 4 लाई के गरेको छौँ एडिसन गरेको छौँ। यसले चाहिँ के गर्यो भन्दाखेरि 5 र 4 एड गरेर देखाइदियो है। अब यो कुरा त के भयो भन्दाखेरि सबै कुरो चाहिँ फंक्सनमा भयो, फंक्सनमै हामीले एड गर्यौं, फंक्सनमै डिस्प्ले गरौँ। यदि तपाईलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईले एज अ प्यारामिटर यो 4 र 5 लाई चाहिँ प्यारामिटर पठाएर त्यो भ्यालुलाई रिटर्न गरेर फेरि मैले इन्डेक्समा नै मैले प्रिन्ट गर्नु पर्यो यसलाई, अथवा देखाउनु पर्यो भने कसरी गर्ने, यसको लागि हेरौँ है त। अब मैले के गर्छु, यो दुईटालाई कमेन्ट गरिदिन्छु है। यहाँनिर के गर्छु, अब एउटा मैले प्यारामिटर दिन्छु a र b भनेर है। फंक्सन हो, फंक्सन भएपछि यसले प्यारामिटर एक्सेप्ट गर्छ है। ए प्यारामिटर चाहिँ यहाँ मैले जोड दिइराछु है। अब यसलाई चाहिँ यहाँ इको नगरेर चाहिँ के गर्ने भन्दाखेरि एउटा सम भन्ने भेरिएबल बनाएर चाहिँ यो समलाई चाहिँ मैले के गरिदिन्छु रिटर्न गरिदिन्छु है त। रिटर्न त भयो, तर यसलाई चाहिँ के गर्नु पर्यो, इन्डेक्समा त केही होल्ड गर्ने कुरा चाहिएला मेरो लागि है। मैले यहाँनिर चाहिँ के बनाउँछु, एउटा भेरिएबल मेरो अलरेडी के बनाउँछु भन्दाखेरि यहाँनिर रिजल्ट भन्ने भेरिएबलमा चाहिँ त्यो भ्यालुलाई चाहिँ स्टोर गर्छु। र मैले एडिसनमा चाहिँ के गरेको छु भन्दाखेरि दुईटा भ्यालु पठाएको हुनाले अब योले प्यारामिटर त लिने भयो। त्यो प्यारामिटर चाहिँ हामीले कहाँनिर दिन्छौँ, जहाँनिर हामीले कल गरेका छौँ 4 र 5 है। यसलाई सेभ गरौँ है। अब यसले त के गर्ने भयो, रिटर्न भन्ने चिजमा चाहिँ ल्याएर राखिदिनु भयो। हामीले कतै पनि प्रिन्ट गराएको त छैन अथवा इको गराएको छैन, र त्यो भ्यालु देखाउनको लागि के गर्छौँ हामी इको फाइनल सम इज भनेर डट अब रिजल्टलाई प्रिन्ट गरिदिन्छु। अब हेरौँ है त, फाइनल सम इज 9 भनेर आयो है। यदि तपाईले अर्को डिफ्रेन्ट भ्यालु पठाउनु भयो भने 6 र 5 पठाउनु भयो भने यसलाई के आउँछ 11 आयो। फाइनल सम इज 11 भनेर आयो है। यसरी हामीले चाहिँ फंक्सनमा प्यारामिटर पठाएर त्यसलाई चाहिँ फेरि त्यहाँ एडिसन गराएर फेरि रिटर्न गराएर फेरि देखाउन सकिन्छ। ल आजको लेसनमा चाहिँ हामीले नर्मल्ली फंक्सन क्लास अब्जेक्टलाई चाहिँ कसरी एक्जिक्युट गर्ने भनेर सिक्यौं। यसमा केही नबुझेको छ भने तपाईहरुले चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म तपाईको कमेन्टको रिप्लाई गर्नेछु। हस्त धन्यवाद।